दलहरूलाई चुनावी चटारो। ठुला साना सबै दल आसन्न निर्वाचनको लागि आफ्ना रणनीति बनाउँदै। कान्तिपुर समाचारमा आज सत्ता गठबन्धनमा सिट बाँडफाँडको रसाकसीसँगै गण्डकी सरकारको 5 वर्षे कार्यकालको लेखाजोखा, प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको प्रस्तावमाथि भोलिबाट संसदमा छलफल हुने र उद्योगहरूमा दुधको अभाव सम्बन्धी सामग्री, अनि शनिबारको स्वास्थ्य सल्लाहमा मानसिक स्वास्थ्य समस्याको चर्चा। कपिलवस्तुका सिमसारमा सुन्दर पंक्षी सारसको मनमोहक दृश्यसँगै जलवायु परिवर्तनले पोथी कछुवा सङ्ख्यामा वृद्धिको कथा, अन्तर्राष्ट्रियमा आसियानाको कारबाहीमा म्यानमार र खेल समाचारमा नेपाली राष्ट्रिय फुटबल खेलाडी भारतमा लगायतका समाचार हामीसँग रहेका छन्। नमस्कार, अब मुख्य समाचार। सत्ता गठबन्धन दलमा सिट बाँडफाँडको कसरत, 3 फरक प्रस्तावमा सघन छलफल, पार्टी छाडेर गएकालाई फकाउँदै एमाले। 2 मुख्यमन्त्री र 8 पटक मन्त्री परिषद हेरफेरमा अल्झिएको गण्डकी प्रदेशले पनि जनअपेक्षा सम्बोधन गर्न सकेन। दलहरूको सत्तामुखी व्यवहारले जनता निराश। साना डेरीको वर्चस्वले ठुला उद्योगमा दूध अभाव, सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले घिउ उत्पादन गर्नै सकेन, माग अनुसार उत्पादन बढाउन चुनौती। सैन्य शासन रहेको म्यानमारलाई कुनै पनि समूह बैठकमा सहभागी नगराउने आसियानको निर्णय, लोकतान्त्रिक विधि अनुसार सत्ता हस्तान्तरण नगरे कडा कारबाही गर्ने चेतावनी। र घरेलु प्रतियोगिता नहुँदा फुटबल खेलाडी आर्थिक समस्यामा, चोटको उच्च जोखिमका बीच 60 भन्दा बढी खेलाडी राष्ट्रिय खेलाडी भारतको स्थानीय प्रतियोगिता खेल्न बाध्य। सरकारले प्रदेश र प्रतिनिधि सभाको चुनाव घोषणा गरे लगत्तै सत्ता गठबन्धनमा आबद्ध दलहरूले प्रत्यक्ष निर्वाचित हुने सिट बाँडफाँडका लागि विभिन्न प्रस्ताव अघि सारेका छन्। 2074 को प्रदेश र प्रतिनिधि सभा चुनावमा जितेका निर्वाचन क्षेत्र सम्बन्धित दलले नै लिने र अन्य दलले जितेको क्षेत्रमा मतका आधारमा सिट बाँडफाँड गर्न गठबन्धनका दलहरू सहमति नजिक देखिएका छन्। यी बाहेक एकमुष्ट भागबण्डा र स्थानीय तहको मतलाई आधार बनाएर भागबण्डा गर्ने विषय पनि छलफलमा छन्। आम निर्वाचन घोषणापछि बसेको सत्ता गठबन्धन दलको पहिलो बैठकले नै सहकार्य गरेरै निर्वाचनमा जाने निर्णय गर्यो। उनीहरूले भदौको पहिलो सातासम्मको समय दिएर सिट बाँडफाँड गर्न कार्यदल नै गठन गरेका छन्। कार्यदल सामु विभिन्न विकल्प समेत अगाडि आएका छन्। पहिलो विकल्पका रूपमा यस अघि जितेका निर्वाचन क्षेत्र सम्बन्धित दलले नै लिने र बाँकीमा मतको आधारमा भागबण्डा गर्ने, जुन अभ्यास गठबन्धन दलहरूले राष्ट्रिय सभा निर्वाचनमा गरेका थिए। हिजोका सिटहरू कसले कहाँ जितेको थियो त्यो कुरो ध्यान दिनु पर्यो, को कहाँ त्यही दोस्रो भएको थियो त्यो कुरो ध्यान दिनु पर्यो, अनि स्थानीय तहको चुनावको स्थिति अवस्था के हो होइन, अब कसरी छ त्यो पनि ख्याल गर्नु पर्यो होइन। यी सबै कुरा ख्याल गरेर अनि पार्टीको स्थिति आवश्यकता होइन महत्त्व के हो त्यो आधारमा हेर्नु पर्यो। अब अनि त्यसै व्यक्तिको नि कुरा आउँछ नि। तर यो प्रस्तावमा अगाडि बढ्दा यस अघि वाम गठबन्धनसँगको प्रतिस्पर्धामा काङ्ग्रेसका धेरै नेता पराजित भएका थिए, जसले उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने टुङ्ग्याउन चुनौतीपूर्ण छ। यसमा काङ्ग्रेसको चाहना अन्य दलका नेताहरूलाई अरू कुनै क्षेत्रमा व्यवस्थापन गर्ने र त्यस्ता क्षेत्र आफूले लिने भन्ने देखिन्छ। पहिलो विकल्पमाथि सहमति नजुटे प्रत्यक्षतर्फका प्रतिनिधि सभाको 165 र प्रदेशका 330 सिटमा काङ्ग्रेसले आफ्नो भागमा पर्ने लिने र अन्य दलले सहमतिका आधारमा बाँड्ने गरी सिट सङ्ख्या छुट्याउने दोस्रो विकल्प छ। अहिलेको स्ट्यान्डिङ एमपी प्रदेशमा र केन्द्रमा को छ त्यसलाई पनि हामीले आधार मान्नु पर्यो। एक दोस्रो आधार अब स्थानीय तहमा पनि कस्तो क्षेत्रमा कस्तो किसिमको पर्फर्मेन्स कुन पार्टीको भयो त्यसलाई पनि हामीले आधार लिनु पर्यो। र तेस्रो कुरा कुन पार्टीको त्यो क्षेत्रमा कति प्रभाव छ। खास गरी काङ्ग्रेसको प्रस्तावमा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीले रुचि देखाएका छैनन्। उनीहरू दलगत रूपमै भागबण्डा गरेर जानुपर्ने पक्षमा छन्। गठबन्धन दलले तेस्रो विकल्पका रूपमा 2074 तथा गत स्थानीय चुनावमा दलहरूले पाएको मतलाई आधार बनाई क्षेत्र भागबण्डा गर्ने भन्ने छ। साङ्गठनिक आधार, त्यहाँ तपाईँलाई गत निर्वाचनको परिणाम, हालै सालै बितेको स्थानीय तह निर्वाचनको परिणाम, यी सबैलाई आधार मानेर निर्वाचित हुने गरी हामी त्यहाँ गठबन्धनका सिटहरू बाँडफाँड गर्ने।
यसरी विभिन्न विकल्पमाथि छलफल अगाडि बढाए पनि गठबन्धनका लागि सिट बाँडफाँड सकसपूर्ण हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। सत्ता गठबन्धन दलले चुनावमा सिट बाँडफाँडको तयारी गरिरहेका बेला प्रमुख प्रतिपक्षी नेकपा एमाले छाडेर गएका कार्यकर्ता फकाउने रणनीति लिएको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट अलग भएका नेता कार्यकर्तालाई फर्कन आह्वान गरेका हुन्। उनले अहिले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन वामपन्थी नेताहरूले नै साथ दिएको भन्दै माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चर्को आलोचना गरे। वामपन्थी भन्ने साथीहरू, कम्युनिस्ट भन्ने साथीहरूलाई आह्वान गर्न चाहन्छु, काङ्ग्रेसको बिड भएर कम्युनिस्ट आन्दोलन ढाल्दै जानेर समाजवाद निर्माण गर्ने भुलभुलैयामा नफस्नुहोस्, फर्किनुहोस्, आउनुहोस्। वामपन्थी आन्दोलन, देशभक्ति आन्दोलन, राष्ट्रवादी आन्दोलन, लोकतान्त्रिक आन्दोलनलाई सुदृढ गरौँ, सबल पारौँ। ओलीले आगामी निर्वाचनमा एमाले बहुमत ल्याउने दाबी समेत गरे। निर्वाचन आयोगमा 116 दल दर्ता छन्, तर राष्ट्रिय मान्यता प्राप्त दल आधा दर्जनमा सीमित छन्। बाँकी दल चुनावका बेला मात्र सतहमा देखिन्छन्। तीमध्ये पनि कोही आफू अनुकूलका पार्टीसँग तालमेल गरेर चुनावमा होमिन्छन्, कोही चाहिँ जनाधार नभएपछि बहिष्कार भन्दै कोर्लिन्छन्। अहिले सरकारले चुनावको मिति घोषणा गरेसँगै ठूला दलहरू रणनीति बनाउन जुटेका छन् भने साना कम्युनिस्ट पार्टी ध्रुवीकरण गर्दै चुनावमा होमिने तयारीमा छन्। थुप्रै समूहमा विभाजित साना कम्युनिस्ट पार्टी चुनावको उपयोग गर्ने रणनीतिमा सक्रिय छन्। ठूला वाम दलहरू नै तालमेल गर्दै शक्ति आर्जन गर्ने नीतिमा लागेपछि साना कम्युनिस्ट पार्टी समेत एक भएर चुनावमा होमिने कसरतमा छन्। सत्तामा भएका हुन् अथवा बाहिर रहेका हुन्, हिजो एउटै पार्टी रहेका, विशेष गरिकन एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी जस्ताहरू पनि अरू दलहरू, अरू वाम दलहरूलाई पनि लिएर उनीहरूको गठबन्धन बनोस् भन्ने हाम्रो चाहिँ विचार हो, हाम्रो नीति हो, हाम्रो आग्रह हो। निर्णय लिएर हामी मोर्चामा जान्छौँ। अब मोर्चामा त विभिन्न घटकका साथीहरू हुनुहुन्छ, अनि त्यहाँ छलफल भएर हामी एउटै निर्णय गर्न सक्यौँ भने मोर्चाले नै त्यो नारालाई अगाडि बढाउँछ र हामी सबै एकताबद्ध भएर त्यसैलाई लागू गर्ने कोसिस हामी गर्छौँ। उपयोग गर्यो भने पनि सबै केन्द्रित भएर त्यहाँ जान्छौँ। विचार र व्यवहारमा फराकिलो अन्तर आएको कारण देखाउँदै कम्युनिस्ट पार्टीहरू विभिन्न सिरामा विभाजित छन्। माओवादीबाट विभाजन भई आधा दर्जन बढी पार्टी बनेका छन्। उनीहरूसँगै अस्तित्वमा रहेका थुप्रै कम्युनिस्ट पार्टीहरू ध्रुवीकरणको कसरतमा छन्। संसदवादको विरोध गरेर नथाक्ने पार्टीका नेताहरू समेत यति बेला चुनाव उपयोगको नीतिमा छन्। उपयोग र बहिष्कार मध्ये एउटा चाहिँ कम्युनिस्टहरूको नीति हुन्छ, भाग लिने चाहिँ कम्युनिस्टहरूको नीति होइन त्यो, होइन। अब हामीले चाहिँ के गर्नु ठिक हुन्छ भनेर सोध्ने, त्यति बेला आफ्नो पार्टीको स्थिति, त्यस समग्र राजनीतिक स्थिति, जनतालाई के कुराबाट चाहिँ सबभन्दा बढी ठिक कुरा बुझाउन सकिन्छ भन्ने अवस्था, होइन, त्यसको आधारमा चाहिँ नीति बनाउने कुरा हो। संविधानमै थ्रेसहोल्डको व्यवस्था गरिएपछि यस अघिको निर्वाचनबाट धेरै साना पार्टीले राष्ट्रिय मान्यता प्राप्त गर्न सकेका छैनन्। आसन्न निर्वाचनमा समेत उनीहरूको हैसियत राष्ट्रिय पार्टीमा रूपान्तरण हुने सम्भावना कम हुँदै गर्दा मोर्चाबन्दी गरेर जाने र अस्तित्व जोगाउने रणनीतिमा लागेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। निर्वाचन आयोगले राजनैतिक दलहरूले गठबन्धन बनाएर साझा उम्मेदवारी दिएका निर्वाचन क्षेत्रमा गठबन्धनभित्रका अन्य दलको चुनाव चिन्ह मतपत्रमा समावेश नगर्ने जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रत्यक्ष निर्वाचनमा गठबन्धनका उम्मेदवार भएका निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका दलको मात्रै चिन्ह रहेको मतपत्र छापिने बताए। समानुपातिक तर्फको मतपत्रमा भने सबै दलको चिन्ह हुनेछ। त्यस्तै आयोगले प्रतिनिधि सभा र प्रदेशसभा चुनाव प्रयोजनको लागि भोलिदेखि दल दर्ता गर्न आह्वान गरेको छ। प्रदेश सरकारको पहिलो 5 वर्ष संघीयताको अभ्यास, कानुन निर्माण, जनसेवा र सुशासनभन्दा सत्ता भागबण्डा र स्रोतमा रजाइले प्राथमिकता पाए। संघीय सरकारले आम निर्वाचन घोषणा गरिसकेको स्थितिमा प्रदेशका 5 वर्ष कस्ता रहे त? आज गण्डकी प्रदेश सरकारको समीक्षा।
5 वर्षमा 2 मुख्यमन्त्री र 8 पटक मन्त्री परिषद हेरफेरमा अल्झेको गण्डकी सरकारलाई जनअपेक्षा सम्बोधनभन्दा आफ्नै सुविधा प्यारो देखियो। प्रदेशहरू स्थानीय तह र सङ्घीय सरकार बीचका मध्यस्थकर्ता पनि हुन्। जनताले आफ्नै प्रदेश सरकारबाट विकास, समन्वय र सेवा सुविधामा धेरै नै अपेक्षा गरेका थिए। तर जनअपेक्षा सम्बोधनमा गण्डकी सरकार पनि चुक्यो। गण्डकी प्रदेश सरकारले जनतालाई करको बोझ थपार्ने र विकासको कामको नामको मार्फत कनिका छरेर भ्रष्टाचारको माध्यम मात्रै बनेको मैले महसुस गरेको छु। दलीय दाउपेच र सत्ता खिचातानीले गण्डकी प्रदेश सरकारले यो 5 वर्षमा नेताको व्यवस्थापन र सुविधामै अधिकांश समय खर्चियो। सत्तामा हुँदा बाटै नभएको ठाउँमा पहुँचका भरमा पुल बनाउने तर जनतालाई करको भार थुपार्ने काम भए। सवारी करमा 200% जरिवाना, घरजग्गा रजिस्ट्रेसन पासमा 300 बढी प्रतिशत वृद्धि, नेताका परिवारका नाममा खोलिएका ट्रस्टलाई करोडौँ रुपैयाँ बजेट जस्ता पछिल्ला घटनाले गण्डकी प्रदेश सरकार बदनाम भयो। आफूले रोजेको बजेट नपाउँदा प्रदेश सभा नै ठप्प पार्ने प्रदेश सभा सदस्यले जनताका मुद्दामा भने चासो दिएनन्। कोरोना महामारीका कारण थलिएको पर्यटनलाई उकास्न ध्यान पुगेन। यस्तो तमाम आरोप गण्डकी प्रदेश सरकारमाथि छन्। 200% कर बढाउने भन्ने कुरा त त्यो तपाईँको राम्रो कुरा थिएन। फेरि पछाडि के छ, जनस्तरबाट सिभिल सोसाइटीबाट यस्तै तपाईँहरूको चाहिँ फोर्थ अर्गानबाट यसरी कुराहरू आउँछ। आइसकेपछि अनि फेरि त्यसमा अलिकति करेक्सन गर्न खोजे जस्तो होइन। अब हामीले त त्यो टाइपिङमा प्रिन्टिङमा अलिकति कमजोरी भएछ। कति लाचार गभर्मेन्ट। व्यक्ति वा प्रवृत्तिका कारणले खराब हुनसक्छ, गलत हुनसक्छ, तर प्रणालीलाई फेरि बदल्ने, प्रणाली नै नयाँ खोज्ने काम चाहिँ गर्नुहुन्न। भर्खर हामी 5 वर्षको काम गरिरहेका छौँ। हुन त जनताले अपेक्षा गर्ने सबै काम गर्न नसक्नुमा प्रदेश सरकारसँग आफ्नै बजेट नहुनु, स्रोत साधनको अभाव जस्ता कारण पनि छन्। तर केन्द्रकै सिको गर्दै सत्तामुखी व्यवहारले प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न उठेको देखिन्छ। मन्त्री र मन्त्रालयका बीच हुनुपर्ने आपसी समन्वयको अभाव पनि गण्डकी प्रदेश सरकारमा खट्कियो। बरियो अवधिमा एमाले नेतृत्वको सरकार ढल्यो। 5 दलीय गठबन्धनबाट नेपाली काङ्ग्रेसले सत्ता पायो। रातारात मन्त्री हेरफेरदेखि प्रदेशसभा सदस्य हराउनेसम्मका घटना गण्डकीमै भए। कुनै एउटा व्यक्तिका कारणले, कुनै एउटा सरकारका कारणले केही कमी कमजोरी भएका कारणले गर्दा त्यो संरचनामै हामीले को विकल्प खोज्ने बेला हो भने त्यो एकदमै पूर्वाग्रही सोच हो। 5 वर्षको अवधिमा गण्डकी प्रदेश सरकारले करिब 170 अर्ब रुपैयाँ बजेट परिचालन गर्यो। देखिने विकासका काम खासै भएनन्। बरु अधिकांश रकम कर्मचारी र सरकार पाल्नमै खर्च भयो। विकास सुशासन देखिएन। पहिलो अभ्यास भएकोले यो 5 वर्षलाई गण्डकी प्रदेशले पनि सङ्घीय अभ्यासको सिकाइ भन्न सकिएला। तर सरकार र दलहरूको कार्यशैलीले जनता पटक्कै सन्तुष्ट छैनन्। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि भोलिदेखि छलफल हुने भएको छ। संसद सचिवालयले भोलिका लागि जारी गरेको प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा महाभियोग प्रस्तावमाथि छलफल हुने उल्लेख छ। जबरा विरुद्ध विभिन्न 21 आरोपसहित सत्तारूढ दल काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले गत फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गराएका थिए। महाभियोग दर्ता भएपछि जबरा स्वतः निलम्बनमा छन्। प्रतिनिधि सभाले फागुन 22 गते महाभियोग सिफारिस समिति गठन गरे पनि छलफल अगाडि बढ्न सकेको थिएन। महाभियोग सिफारिस समितिमा विष्णु पौडेल, लालबाबु पण्डित, शिवमाया तुम्बा हाम्फे, कृष्णभक्त पोखरेल, मीनबहादुर विक, रामबहादुर विष्ट, यशोदा सुवेदी, रेखा शर्मा, कल्याणी खड्का, इकबाल मिया र प्रमोद शाह सदस्य छन्। सङ्घीय संसदका दुवै सदनबाट पारित भइसकेको नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नहुँदा कार्यान्वयनमा आउन सकेको छैन। जन्मका आधारमा नागरिकता प्राप्त गरेका सन्तानलाई वंशजको दिने व्यवस्था सहितको ऐन कार्यान्वयनमा नआएका कारण आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उमेर पुगेकाहरूले पनि मतदान गर्न नपाउने भएका हुन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 49 जिल्लामा 1,90,000ले जन्मको आधारमा नागरिकता पाएका थिए। उनीहरूका सन्तानले वंशजका आधारमा नागरिकता पाउनेछन्, जसमध्ये सबैभन्दा धेरै झापामा 26,430 जना जन्मको आधारमा नागरिकता पाउनेका सन्तानले वंशजको नागरिकता पाउनेछन्। दैलेख, जाजरकोट लगायतका केही जिल्लामा यस्तो नागरिकता पाउने 1 जना मात्रै पनि छन्। राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भएसँगै नियमावली र कार्यविधि बनाएर वितरण सुरु गर्ने तयारी गृह मन्त्रालयको छ। स्थानीय तहले पनि त्यहाँ स्थानीय मान्छे हो कि होइन भनेर बुझ्नुहुन्छ, त्यसै आधारमा स्क्रिनिङ हुन्छ र गलत छ भने
कारबाही गर्ने व्यवस्था पनि छ। गलत हो भने कारबाही पनि हुन्छ। नियमावली र कार्यविधि सँगसँगै जस्तो पास भएर हामी छिटै नै सुरु गर्छौँ। साउन 6 गते प्रतिनिधि सभा र 12 गते राष्ट्रिय सभाबाट पारित भएको विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पुगिसकेको छ। सङ्घीय राजधानी काठमाडौँ उपत्यकाका धेरै ठाउँमा अहिले खानेपानीको चरम समस्या छ। तर स्थानीय उपभोक्ता जागरुक भए भने खानेपानीको व्यवस्थापन सहज हुन्छ भन्ने उदाहरण पनि उपत्यकाभित्रै देखिन्छ। भक्तपुरको उत्तर र दक्षिण भेगका बासिन्दाले यसको प्रमाणित गरेका छन्। 12 वर्ष अघिसम्म पानीको अत्यास लाग्दो समस्या भोगेका सूर्य विनायक र चागो नारायणका हरेक ओडामा उपभोक्ता समिति मार्फत डिप बोरिङ गरी खानेपानी आयोजना सञ्चालनमा ल्याएपछि समस्या हटेको हो। यो भक्तपुरको पाण्डु बजार घर घरमा खानेपानीका धारा। यहाँका स्थानीयको दैनिकी निकै सहज भएको छ। तर 12 वर्ष अघिसम्म यहाँका स्थानीयले खानेपानीका लागि निकै कष्ट उठाउनु पर्थ्यो। एक गाग्री पानी लिन पाण्डु बजारका 200 घर परिवारले एका बिहानै ढुङ्गे धारा र इनार चहार्नु पर्थ्यो। तर अहिले अवस्था निकै फेरिएको छ। 10-15 वर्ष अगाडि त पानीको धेरै समस्या थियो हामीलाई। पानी बोक्नलाई बिहानैदेखि अब हरेक घरमा बस्ती पनि सानै थियो अनि हरेक घरका छोरी बुहारीहरू ढुङ्गे धारामा, कोही 12 स्थानमा, कोही 3 धारातिर यता ढुङ्गे धारा कहाँ छ हामी त्यहाँ पानीको मुहान खोज्दै जान्थ्यौँ। अहिले चाहिँ पानी आइकन पानी घर घरमा धारा छ। भक्तपुरको सूर्य विनायक र चाङ्गुनारायण नगरको हरेक वडामा कम्तीमा 2 वटा समेत गरी जिल्लाभरिमा 80 वटा खानेपानी आयोजना सञ्चालनमा छन्। 25,000 भन्दा बढी घरधुरी रहेको ती दुवै नगरपालिकामा एउटा आयोजनाले कम्तीमा 500 वटा धारा वितरण गरेको छ। घर घरमा धारा वितरण गरी बिहान बेलुका पानी वितरण गर्न थालेपछि पानीको समस्या अन्त्य भएको छ। खानेपानीको चरम अभावकै कारण कुनै बेला यहाँ अन्य क्षेत्रका मानिस बिहेबारी गर्न समेत चाहँदैन थिए। तर अहिले पानीको उपलब्धतासँगै स्थानीय दङ्ग छन्। अहिले सहज छ। हरेक घर घरमा गएको छ। दिनदिनै पानी छौछौँ वितरण हुन्छ। हामीसँग चाहिँ 12 लाख क्षमताको ट्याङ्की छ। डिप बोरिङ 6 वटा डिप बोरिङ छ। पहिला चाहिँ खानेपानीको एकदम समस्या थियो अनि अहिले चाहिँ यहाँ लगभग 450 जति धारा हामीले वितरण गरिसकेका छ। अहिले चाहिँ खानेपानीको त्यस्तो समस्या छैन। बाक्लो बस्ती धेरै जनसङ्ख्या रहेको पुरानो सहर भक्तपुर र मध्यपुर नगरमा भने अझै खानेपानीको समस्या छ। दैनिक 90 लाख लिटर माग रहेकोमा वर्षामा 50 लाख र सुक्खा याममा 20 लाख लिटर मात्र पानी वितरण गर्दै आएको छ। सातामा एक दिन पानी वितरण गरिरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मेलम्चीको पानी आएपछि मात्र पानीको अभाव तुङ्गिने बताएको छ। भक्तपुरमा हाम्रो माग भनेको 80 देखि 90 लाख लिटर पर डे छ अहिले हैन। हाम्रो उत्पादन चाहिँ के छ भने सुक्खा मौसममा हाम्रो 20 देखि 25 लाख लिटर छ सर पर डे। उपभोक्ता समिति मार्फत खानेपानी आयोजना सञ्चालन गर्ने भक्तपुरका स्थानीय तहको सिको अन्य स्थानीय तहले पनि गरे धेरै स्थानमा पानीको समस्या समाधान हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालमा कोभिडका 326 सङ्क्रमित थपिएका छन्। 1942 जनाको PCR परीक्षण गर्दा 326 अर्थात् 16.7% सङ्क्रमण पुष्टि भएको हो। 2740 जनाको एन्टिजेन परीक्षण गर्दा 334 जनामा सङ्क्रमण देखिएको छ। सङ्क्रमणकै कारण आज 1 जनाको मृत्यु भएको छ। अहिले देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 5641 रहेकोमा आइसियुमा 46 र भेन्टिलेटरमा 2 जनाको उपचार भइरहेको छ। आज सङ्क्रमित हुने भन्दा बढी सङ्क्रमण मुक्त भएका छन्। आज 444 जना सङ्क्रमण मुक्त भएका छन्। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। चाहना र प्राप्तिबीच असन्तुलनको व्यवस्थामा चुक्दा धेरैको मानसिक स्वास्थ्य बिग्रदै गएको छ। त्यसो त कोरोना महामारीपछि मानसिक स्वास्थ्यमा गम्भीर समस्या देखिएकाहरू बढिरहेका छन्। अझ हामीमध्ये धेरैलाई मानसिक स्वास्थ्य समस्याका बारेमा निकै भ्रम छ। यसै सन्दर्भमा के हो मानसिक स्वास्थ्य समस्या, कसरी मानिस यो अवस्थामा पुग्छ र कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा त्रिवेणी सेक्सन अस्पतालका मानसिक स्वास्थ्य विभाग प्रमुख डाक्टर सरोज ओझासँग सहकर्मी कृपाल गौतमले कुराकानी गरेका छन्। विचार र भावनामा आएको गडबडीले आफ्नो दैनिक जीवनमा असर पर्यो भने
हामीले यसलाई मानसिक स्वास्थ्यको समस्या भनेर बुझ्न सक्छौँ। यो मानसिक स्वास्थ्यको समस्या हुने कारण एउटा जेनेटिक्स वंशानुगत पनि भन्छ होइन। अनि त्योभन्दा महत्त्वपूर्ण अहिले हेर्दाखेरि चाहिँ एउटा साइकोलोजी मनोविज्ञानको हिसाबले एउटा उसको साइकोलोजी पनि हो र सामाजिक परिवेश पनि हो। सामाजिक परिवेश भन्दाखेरि स्पेसली अहिले हामीले हेऱ्यौँ भने यो कोभिड पछि धेरै मानिसलाई तनाव भयो, आर्थिक तनाव भयो, पारिवारिक तनाव भयो, विभिन्न किसिमको तनाव भयो नि त। यो तनावलाई राम्रोसँग वहन गर्न सकेन भने पनि हामीले मानसिक स्वास्थ्यको समस्याहरू आउन सक्छ। अब थिङ्किङको कुरामा चाहिँ के हुनसक्छ भन्दाखेरि हामीलाई विचारहरू, मन दिक्क लाग्ने, मन खुसी नहुने, काम गर्न जाँगर नआउने, निद्रा नलाग्ने, भोक नलाग्ने, अनि मन डराएर काममा ध्यान नजाने, पढेको कुराहरू बिर्सिने होइन, राम्रोसँग याद नहुने, कन्सन्ट्रेसन कम भएर यी विभिन्न किसिमको मनोवैज्ञानिक समस्याहरू लक्षणहरू भयो र यसले चाहिँ हाम्रो दैनिक जीवनमा लगातार 2 हप्ताभन्दा बढी त्यसको कारणले गर्दाखेरि दैनिक काममा असर पर्यो भने मलाई मानसिक स्वास्थ्यको समस्या हुनसक्छ। यो त्यसैले हामीले यो मानसिक स्वास्थ्यको समस्यामा खुलेर कुरा गर्ने र खुलेर चाहिँ आफ्नो भएको समस्याहरूलाई समाधानको लागि चाहिँ हामी उपचारको खोजीमा गयौँ भने हामी धेरै मानसिक स्वास्थ्यको समस्याहरूलाई निराकरण गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। कतिपय साधारण खालको मानसिक स्वास्थ्यको समस्याहरू जस्तो डिप्रेसन, यो एन्जाइटी डिसअर्डर भन्छ, यी समस्याबाट पीडित मान्छेहरू डक्टरमा जचाउन जाँदैन। अनि जसको कारणले गर्दाखेरि उनीहरूको दैनिक जीवनमा, पारिवारिक जीवनमा, उसको शैक्षिक शिक्षामा यसले चाहिँ नेगेटिभ असर परेको हुनसक्छ। जस्तो कसैले रुगा लाग्यो भने आफै ठिक पनि हुनसक्छ, कसैले जटिल पनि भएर निमोनिया भएर अरू समस्या कम्प्लिकेसन हुनसक्छ नि। त्यसैले मानसिक स्वास्थ्यको समस्याको सुरुवातमा जब उसको दैनिक जीवनमा असर पर्यो, खानपिनमा असर पर्यो, भोक निद्रामा असर पर्यो भन्दा उसको दैनिक काममै असर पर्छ नि। त्यो बेलामा चाहिँ उपचार पद्धतिमा गयो भने यसले चाहिँ हामीलाई धेरै चाँडै निको बनाउनलाई फाइदा गर्छ। तर यो चाहिँ जटिलतामा पुगिसक्यो भने त्यसको उपचार विधि त हुन्छ तर चाहिँ जटिल हुन्छ, लामो हुनसक्छ। अर्थ र विकास। कोरोना महामारी अघिसम्म नेपाली किसानले आफूले उत्पादन गरेको दूध नबिकेको भन्दै सडकमै फालेर विरोध गर्थे। गाउँ गाउँमा उत्पादित दूधको बजार व्यवस्थापन गर्न कृषि मन्त्रीका लागि टाउको दुखाएको विषय थियो। तर अहिले अवस्था नै फेरिएको छ। वार्षिक 5% उत्पादन बढे पनि ठुला उद्योगले भने जति दूध नै पाउन छाडेका छन्। काठमाडौँसहित देशभरका ठुला दूध उद्योग गत चैत्यता पूर्ण क्षमतामा चल्न सकेका छैनन्। किसानले उत्पादन गरेको कच्चा दूधको ठूलो हिस्सा साना डेरीले लिन थालेपछि दूध पदार्थका उद्योगहरू सञ्चालनमै समस्या आउन थालेको हो। तपाईको आफ्नो क्षमताको कुल क्षमताको तपाईको 25-30% भन्दा बढी इन्डस्ट्रीहरू सञ्चालनमा छैनन् र हामी फर्मलाइज सेक्टरहरूले चाहिँ तपाईको जब बिजनेसै गर्न पाउँदैन, आफूले चाहिँ उत्पादन गरेर बजारमा मार्केटमा जान पाउँदैन भने त्यो त अभियसली यो फर्मल सेक्टरलाई त ठुलो हार्म गर्छ। यसले निजी उद्योग मात्र होइन, सबैभन्दा ठुलो नेटवर्क रहेको सरकारी संस्थान दुग्ध विकास संस्थानको अवस्था पनि उस्तै छ। दैनिक 1 लाख लिटर दूध प्रशोधन गर्ने उद्योगले अहिले मुस्किलले 70,000 लिटर मात्र प्रशोधन गर्दै आएको छ। ठुला चाडबाड नजिकै गर्दा संस्थानले पर्याप्त घिउ उत्पादन गर्न सकेको छैन। अहिले हामीले बजार माग अनुसारको लगभग 35% जति हामीले आपूर्ति पुरा गर्न सकेका छैनौँ। हामीले पछिल्लो वैशाख महिनाबाटै घिउ र बटर जस्तो उत्पादनहरू चाहिँ आपूर्ति गर्न सकेका छैनौँ। हामीहरू दूध र दहीमै को व्यवसाय र आपूर्तिलाई नै बजार माग अनुसारको गर्नको लागि हामी प्रयासरत छौँ। त्यसमा पनि हाम्रो 32-34% को कमी आइरहेको छ। अब यही नै तरिकाले हामी अब सङ्कलनमा कमी रह्यो, यही नै अवस्था रह्यो भने योभन्दा अझ बढी बजार माग पुरा गर्न नसक्ने अवस्थामा हामी आउन सक्ने सम्भावना देखिएको छ। सामान्यतया फागुनदेखि असारसम्म दूध उत्पादन कम हुन्छ। 3 वर्ष अघि सरकारले दूधमा आत्मनिर्भर भएको घोषणा गरेपछि आयात खुला नगर्दा समस्या भएको व्यवसायीको भनाइ छ। विज्ञहरूले भने खपत बढ्दा नै दूध अपुग भएको बताउँछन्। माग अनुसार उत्पादन गर्न किसानलाई प्रोत्साहित गर्नुपर्ने उनीहरूको सुझाव छ। हिजो अस्ति दूधको टोटल मार्केट भनेको सबैले काठमाडौँ, पोखरा, विराटनगर भन्ने यस्तो थियो भने अब अहिले जति पनि स्थानीय स्तरमा बजारहरू विकास भएका छन् ती बजारमा पनि तपाईँको सानो डेरीका चाहिँ युनिटहरू स्थापना गरेर त्यहाँ चाहिँ त्यहीँको स्थानीय दूधको सङ्कलन गरेर बजारको विविधीकरण, बजार चाहिँ विस्तार भएको पनि एउटा कुरो त्यहाँ देखिरहेको छ। त्यो चाहिँ हामीले चाहिँ व्यावसायिक पशुपालन र त्यसमा आहाराको व्यवस्थापन, आहारा पनि तपाईँको समानुपातिक रूपले वर्षैभरि एकनाससँग चाहिँ पोषणयुक्त आहारा दिने।
पशु सेवा विभागका अनुसार अहिले दैनिक 62 लाख लिटर दुध उत्पादन हुने गरेको छ। प्रति व्यक्ति वार्षिक 92 लिटर दुध चाहिने भए पनि अहिले 82 लिटर उपलब्ध छ। पछिल्ला वर्षहरूमा दुधको माग र खपत बढिरहँदा व्यावसायिक पशुपालनको खाँचो झन्झन बढेको छ। अनौपचारिक क्षेत्रमा रहेको दुध औपचारिक बजारमा ल्याउन सके समस्या समाधान गर्न सकिने प्रशस्त ठाउँ छ। अभावको नाममा आयात खुला गरेर किसानलाई रुवाउने काम भने नहोस्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा गोविन्द खत्री र श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विशेष आर्थिक क्षेत्र सेजमा उद्योगी किन आकर्षित नभएका होलान्? ए सहुलियत नपुगेर, बी पूर्वाधार नै कम भएर र सी प्रतिस्पर्धी बन्न डराएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सहुलियत नपुगेरमा 33%, बी पूर्वाधार नै कम भएरमा 45% र सी प्रतिस्पर्धी बन्न डराएरमा 22% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, डेरी उद्योगहरूमा दुधको अभाव किन भएको होला? ए साना डेरीको वर्चस्व बढेर, बी उत्पादन नै कम भएर र सी आयात रोकिएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राज्यको उपस्थिति बजारमा देखाउन पञ्चायतकालमा सार्वजनिक संस्थान स्थापना गरिएको थियो, तर बहुदलीय व्यवस्थापछि सार्वजनिक संस्थानको विषयमा कुनै पनि राजनैतिक दलले स्पष्ट धारणा बनाउन सकेनन्। त्यति मात्र होइन, सरकारमा पुगेका दलहरूले पनि राज्यको ठूलो लगानीमा स्थापना गरिएका संस्थानलाई कार्यकर्ता भर्ती केन्द्र बनाए। त्यसले गर्दा सरकारी संस्थानले त जनतालाई पर्याप्त सेवा दिन सके, न नाफा आर्जन गरेर राज्यलाई योगदान नै दिन सके। नेपालमा 2046 सालसम्म 66वटा सार्वजनिक संस्थान थिए, तर त्यसपछि आर्थिक उदारीकरणका नाममा सरकारले एकैपटक 30वटा संस्थानको निजीकरण गर्यो। त्यस्ता अधिकांश संस्थान बन्द भए। अहिले पनि देशभर 44वटा सार्वजनिक संस्थान छन्, तीमध्ये 42वटा सञ्चालनमा छन्, तर 16वटा लामो समयदेखि घाटामा छन्। घाटामा रहेका संस्थानको अवस्था सुधार गर्न भन्दै गत आर्थिक वर्षको बजेट मार्फत सरकारले रणनीतिक साझेदार भित्र्याएर सेयर समेत जारी गर्ने घोषणा गरेको थियो, तर 1 वर्ष बित्दा पनि सरकारले त्यो काम अघि बढाउन सकेको छैन। हालसम्म सार्वजनिक संस्थानमा राज्यको 5 खर्ब 19 अर्ब रुपियाँ भन्दा बढी लगानी भइसकेको छ। नाफायोग्य क्षेत्रमा लगानी गरिएको भए पनि विभिन्न पार्टीका नाममा खोलिएका ट्रेड युनियन र भातृ संस्थाले कार्यकर्ता भर्ती केन्द्र बनाएपछि संस्थान थला परेका हुन्। चुरोट कारखाना नि कहीँ बिग्रिन्छ। चुरोट कारखाना, रक्सी कारखाना भनेको संसारमा बिग्रिने कारखानै होइन। भने यत्रो कम्पिटिसनमा प्राइभेट सेक्टरले सिमेन्टीमा नाफा खाने, अनि हाम्रो सिमेन्टी, सरकारी सिमेन्टी चाहिँ नोक्सान खाने भनेपछि त यो त सोझो स्पष्ट कुरा के छ भने जसरी चलाउनु पर्ने हो त्यसरी नचलाएको, व्यावसायिक मान्यता अनुसार नगएको, व्यक्तिगत स्वार्थ अनुसार चाहिँ संस्थालाई चलाएको, त्यस कारणले बिग्रेको। लामो समयदेखि घाटामा चल्दै आएका सार्वजनिक संस्थानलाई माथि उकास्न सरकारले प्रभावकारी पहल गरेको छैन, न त संस्थानहरू आफैले भावी योजनाको स्पष्ट खाका नै बनाउन सकेका छन्। नेपाली काङ्ग्रेसको धारणा के, एमालेको धारणा के, माओवादी केन्द्रको धारणा के, सार्वजनिक संस्थान के गर्ने भन्ने कुरामा उहाँहरूले श्वेत पत्र नै जारी गर्न सक्नु भएको छैन। यसर्थ मूल कुरो चाहिँ सार्वजनिक संस्थान नोक्सानीमा गए भन्ने कुरामा सरसर्ती सार्वजनिक संस्थानकै जिएमलाई, सञ्चालक सदस्यलाई, अध्यक्षलाई, त्यहाँका कर्मचारीलाई, ट्रेड युनियनलाई दोष दिनुभन्दा पनि मैले चाहिँ प्राथमिक बिन्दुमा नेपाल सरकार नै सार्वजनिक संस्थानको विषयमा एउटा कुनै पनि निर्णय आफ्नो प्रष्ट मार्गमा हिँड्न नसकेको कारणले गर्दा यस्तो अवस्था आइरहेको हो। चरम राजनीतिका कारण धराशायी भएका सार्वजनिक संस्थानलाई माथि उकास्न सरकारले निजी क्षेत्रसँग सहकार्य गर्ने भने पनि सफल भएको छैन। व्यवस्थापनमा राजनीतिक दलकै नियन्त्रण हुने हुँदा घाटामा गएका संस्थान नाफामा जान नसक्ने विज्ञहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, सरकारी संस्थानको क्षमता बढाउन के गर्नु पर्ला? जनताको आवाज। राम्रो कर्मचारीलाई राख्नु पर्यो, स्किल म्यान पावर राखिदिनु पर्यो। बोनसको लोभ नगरिकन यो संस्थालाई कसरी उँभो लाउने भनेर चाहिँ कर्मचारी आफै चिन्तित भएर चाहिँ काम गर्नु पर्यो। क्षमता बोकेको मान्छे चाहिँ त्यहाँ जानुपर्ने। बन्द भएका छन्, त्यसमा सरकारले लगानी लगाउनु पर्यो। सरकारी हस्तक्षेप हुनु भएन। जनशक्तिको राम्रो व्यवस्थापन हुनु पर्यो। कर्मचारीहरू एकदमै क्यापेबल,
नेपाल सरकारको लोकसेवै पास गरेर आएको हुनुपर्छ। योजनाहरू नीतिहरू सही किसिमका परिचालन आवश्यकता अनुसारको हुनु पर्यो। विज्ञापनहरू खुलाएर भर्ना गरेर दक्ष मान्छेलाई छानो भने मात्रै यी संस्थानहरूको सुधार हुन सक्छ। स्रोत र साधनको चाहिँ सही सदुपयोग गर्नु पर्यो। कर्मचारीहरू भर्ना गर्दाखेरि एकदम पारदर्शी बनाउन पर्यो। भ्रष्टाचार नगर्ने खालको अनि सकारात्मक पोजिटिभ विचार भएको व्यक्तिलाई हामीले त्यो ठाउँमा पुर्याउन सक्यौँ भने राजनीतिकरण बन्द हुनुपर्छ। राजनीतिक दलको कार्यकर्ताको तपाईँको भर्ती केन्द्रको रूपमा चाहिँ राख्नु भएन। राजनीतिक दलहरूले चाहिँ त्यो संस्थालाई बचाउन र बलियो स्ट्रङ बनाउनको लागि चाहिँ अगाडि बढ्नुपर्छ। सही स्थानमा सही व्यक्तिलाई परिचालन गरिनु पर्यो। 51 र 49 भनेर मात्रै हुँदैन। सरकारले लगानी गर्दाखेरि पनि यसलाई चाहिँ गम्भीरतापूर्वक आफ्नो प्राथमिकताभित्र राख्न सक्यो भनेदेखि सार्वजनिक संस्थानहरू अभियसली नै अगाडि बढ्छ। भर्ती केन्द्र मात्र चाहिँ बनाउनु भएन। नेताहरू आफै नै चाहिँ भ्रष्टाचारमा चाहिँ नि भ्रष्टाचार गर्न सिकाउँछन्, उनीहरू भ्रष्टाचार गर्नुपर्छ भनेरै चाहिँ यो सिस्टम बनाएको छ त अनि संस्थान घाटामा जाँदैनन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सुन्दर पंक्षी सारसको मनमोहक चहल पहलले अहिले कपिलवस्तुका सिमसार क्षेत्रको रौनक चुलिएको छ। बच्चा कोरल्ने समय भएकाले प्री ब्रिडिङका लागि सारसहरू ठाउँ खोज्दै र नाच्दै हिँडिरहेका छन्। विश्वकै दुर्लभ पंक्षी सारस कपिलवस्तुको तुलसी हिडवा, गौरा, बलुहवा, सिसहनिया, तिलौराकोट र जगदीशपुर लगायतका ठाउँमा समूहमा देखिएका छन्। उनीहरू 30-40 देखि 60-70 वटासम्म एउटै ठाउँमा देखिन थालेका छन्। धेरै सारस एकै ठाउँमा देखिनु सुरक्षित बच्चा कोरल्ने प्रयास सुरु भएको चराविद बताउँछन्। मनसुनमा भारी वर्षासँगै उनीहरूको प्रजनन मौसम सुरु हुने गर्दछ। ठाउँ खोजिसकेपछि सिमसार वनस्पतिबाट गुण बनाउने तर्खरमा उनीहरू छन्। सारस एउटै साझेदारसँग जीवन बिताउने साथीका रूपमा परिचित मानिन्छन्। मौसमका हिसाबले जुलाई अगस्त प्री ब्रिडिङ महिना भएकाले धेरै सारस एकै ठाउँमा जम्मा हुने गर्दछन्। उनीहरू नाच्न थालिसके यसको अर्थ प्रजननको तयारी हो भनेर बुझ्नुपर्दछ। यो बेला सारसको अद्वितीय र मनोरम नाच हेरेर जो कोही पनि आह्लादित हुने गर्दछन्। यसरी सारसहरू बथानमा जम्मा भएर बच्चा कोर्नको लागि उपयुक्त ठाउँहरूको अवलोकन र अध्ययन र एक अर्कासँग विचार गर्छन् भन्ने हाम्रो मान्यता छ। जुलाई अन्त्य या अगस्त पहिलो सातातिरबाट सारस ओथारो बस्छन्। 1.5 मिटर अग्लो सारस 7 देखि 8 किलो तौलको हुन्छ। बचेरा 85 देखि 100 दिनमा पहिलो उडान भर्न सक्षम भएपछि बाहिर निस्कन्छन्। उडान भर्नु अघि यिनीहरू चिच्याउँछन्। यो आवाज सम्पर्कको माध्यम हो। सारसले यहाँ बच्चा पनि कोरोल्ने, फुल पनि दिने र वासस्थानको रूपमा वर्षौं वर्ष यहीँ बसिराख्ने, त्यो हिसाबले यो ठाउँ आफैमा प्रसिद्ध छ। सुरक्षा र आर विहारका कारण कपिलवस्तुका विभिन्न ठाउँमा ओथारो बस्न अन्यत्रबाट सारस आउँछन्। नेपालमा 500 सारस भएको अनुमान गरिएको छ। कपिलवस्तु, रूपन्देही र नवलपरासीमा मात्रै 300 बढी सारस भएको चराविद बताउँछन्। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय टिमका मुख्य खेलाडी अहिले भारतका विभिन्न सहरमा छन्। तपाईलाई लाग्न सक्छ नेपाली फुटबलको यो अफ सिजन हो र उनीहरू बिदा मनाउन गएका हुन्, तर वास्तविकता अर्कै छ। घरेलु फुटबलमा कुनै पनि प्रतियोगिता नहुँदा स्टार खेलाडी भारतको स्थानीय प्रतियोगिता खेलिरहेका छन्। आर्थिक रूपमा सहज होस् भनेर उनीहरू चोटको उच्च जोखिमका बीच हिलाम्मे मैदानमा खेल्न बाध्य छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फा मैदान बाहिरको तालिकामा व्यस्त छ। पदाधिकारी बीच आफूले चाहेको व्यक्ति विभिन्न पदमा ल्याउन तीव्र प्रतिस्पर्धा चलिरहेको छ, तर मैदानभित्र भने शून्य। न ए डिभिजन लिगको टुङ्गो, न निजी क्षेत्रका प्रतियोगिताको मिति, न त राष्ट्रिय टिमको खेल तालिका नै छ। क्लबहरू पनि फुर्सदिला। खेलाडीको क्लबसँगको सम्झौता गत चैतमा सकिएको थियो। आर्थिक समस्या र नेपालमा भविष्य नदेखेर केही क्षमतावान युवा खेलाडी विदेशिए भने बाँकी भारतका सिक्किम, दार्जिलिङ, आसाम लगायतका सहरमा स्थानीय प्रतियोगिता खेलिरहेका छन्। गुणस्तरहीन मैदान र कमजोर व्यवस्थापनमा सञ्चालन भइरहेका प्रतियोगिताले खेलाडी चोटग्रस्त हुने सम्भावना उच्च छ। किनभने ग्राउन्ड कन्डिसन राम्रो छैन भने एउटा राम्रो प्लेयर फेरि अर्को ठाउँमा जाँदाखेरि अब फुटबलमा कस्तो हुन्छ भने कोही राम्रो प्लेयर छ
त्यसलाई चाहिँ हामीले डिस्टर्ब गर्नु सक्यो, त्यसलाई के गर्नु इन्जोर गर्नु सक्यो भने पनि फाइदा हुन्छ भने धेरै कुराहरू रणनीति हुन्छ नि त फुटबलमा होइन। बाइदेबाट हाम्रो नेपालको चाहिँ राम्रो स्टार प्लेयरहरू चाहिँ गएर अलि नराम्रो इन्जोर भयो भने त हामीलाई नेसनललाई घाटा हुन्छ। रहर भन्दा पनि बाध्यता हो होइन। र कसै सङ्घ संस्थालाई, आफ्नो ठाउँलाई, आफ्नो देशलाई गाली गर्नुभन्दा पनि त्यहाँ चलाउने, त्यो संस्थालाई चलाउने त्यो नेतृत्वलाई चाहिँ क्वेसन गर्नु चाहिँ उचित होला जस्तो लाग्छ। खेलाडीको रहर होइन भारतका सामान्य प्रतियोगितामा भाग लिनु। आफ्नो देशमा सधैँ एन्फाभित्रको किचलो मात्र सुनिरहेका 30 भन्दा बढी खेलाडी भारी मन लिएर भारतमा खेलिरहेका छन्। भारतमा रहेका खेलाडी भन्छन्, भारतमा हुने स्थानीय प्रतियोगिता खेल्न आउनु हाम्रो रहर नभई बाध्यता हो। खासमा भन्ने हो भने खेल्न आउनै मन लाग्दैन। शहीद स्मारक ए डिभिजन लिगको मिति मात्र घोषणा भएको भए पनि आउँदैन थियौँ। क्लबसँगको सम्झौता गत चैतमा सकियो। आर्थिक रूपमा पनि गाह्रो छ। स्थानीय प्रतियोगिता खेल्ने मैदान राम्रो हुँदैन, चोटको उच्च जोखिम छ। खेलमा यहाँका स्थानीय खेलाडी प्रमुख अतिथि हुन्छन्। उनीहरूको अगाडि खेल्न लाज लाग्छ हामीलाई। हामी त नेपालको राष्ट्रिय टिमका खेलाडी हौँ। हिलो मैदानमा अप्ठ्यारो लागि खेल्नुपर्छ। भारतमा खेलाडी गएको प्रति एन्फालाई खासै चासो छैन। त्यसो त खेलाडीलाई रोक्नु क्लबहरूको पनि दायित्व हो, तर उनीहरू पनि गम्भीर देखिँदैनन्। अब हामीले एउटा घरेलु टुर्नामेन्टहरू गर्न नसक्दाखेरि उनीहरू इङ्गेज नहुँदाखेरि अब उनीहरूसँग दुईवटा विकल्प हुन्छ। एउटा विकल्प भनेको आफ्नै ठाउँमा खेल्ने र अर्को भनेको ठाउँमै प्रतियोगिता नभएपछि दोस्रो विकल्पको खोजीमा स्वाभाविकै हो खेलाडीहरू जाने भनेर। एन्फाले अब जुन सेतल निकालिदिनु पर्यो होइन। एन्फाले सेतल निकालिदियो भने त हामीले खेलाडी राखिहाल्छौँ नि हामीले होइन। 1 वर्षसम्म नै सम्झौता गर्छौँ हामीले। अब पोहोर पनि गरेकै हो हामीले होइन, खेलाएकै हो। 2 डिभिजन लिग च्याम्पियन गरेकै हो हाम्रो टिमले। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल-मुताइरीले पनि सामाजिक सञ्जाल मार्फत खेलकुद मन्त्रालय, एन्फा, ओलम्पिक कमिटी लगायत सरकारवाला निकायलाई तत्काल कदम चाल्न आग्रह गरेका छन्। प्रशिक्षक अल-मुताइरी र सिनियर टिमका खेलाडी बीचको विवादलाई पनि गम्भीर रूपमा एन्फाले सम्हाल्न नसक्दा धेरै युवा खेलाडी विदेशिएका हुन्। पछिल्लो समय सन्तोष तामाङ, हेमन्त थापा मगर र विमल राणा अस्ट्रेलिया गए। अर्को महिना 30 जना जाने समाचार आइरहेको छ। एन्फा पदाधिकारीलाई प्रश्न, खेलाडी नै नभए के का लागि पदमा बस्ने? कान्तिपुर समाचारका लागि बुटवलबाट स्वस्तिक श्रेष्ठ, झापाबाट गणेशमान मुखिया तथा क्यामेरामा राजेन्द्र महर्जनका साथ खेलकुद ब्युरोको रिपोर्ट। राष्ट्रिय फुटबल खेलाडी रजिन धिमालले आफूहरू मानसिक रूपमा थाकेको प्रतिक्रिया दिएका छन्। धेरै खेलाडी विदेश पलायन र भारतमा साना प्रतियोगिता खेल्न थालेपछि प्रमुख प्रशिक्षक अब्दुल्ला अल-मुताइरीले नेपाली फुटबल जोगाउन भन्दै अखिल नेपाल फुटबल सङ्घ, एन्फा लगायत अन्य सम्बन्धित निकायसँग आग्रह गरेका थिए। तर यसो हुनुमा एन्फा र प्रशिक्षक अल-मुताइरी पनि दोषी भएको उनले बताएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।